आज पहिलोचोटि मञ्चमा बोल्दा ढुकढुकी बढेको छ, आज पहिलोचोटि मञ्चमा बोल्दा म भावुक हुन सक्छु कि भन्ने पनि लागिराखेको छ। किनभने महाधिवेशन हामीले यो राजनीतिक यात्रा विवेकशील साझाको राजनीतिक यात्रा सुरु गरेको 6 वर्षदेखि 4 पटक सारेको महाधिवेशन हो, आज बल्ल सम्भव हुँदैछ। त्यसैले पनि म भावुक हुन सक्छु भनेको हो, किनभने पटक पटक हामीले महाधिवेशन गर्छौँ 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 भन्दै हामीले विवेकशील साझाका योद्धाहरूलाई प्रमिस गर्यौँ, तर त्यही कुरा हामीले पुरा गर्न सकेनौँ। र यस्तोसम्म स्थिति आयो, एउटा गाडीमा हामी सबैजना सवार थियौँ, ड्राइभिङ सिटमा यसलाई अगाडि बढाउने ड्राइभरहरू हुनुहुन्थ्यो, अनि त्यसपछि कसले के को नाममा कसले के को नाममा फुत्त दुईजना ड्राइभिङ सिटबाट भाग्दै गर्दा यो विवेकशील साझा अलपत्र परेको थियो। 3 महिनासम्म यसरी अलपत्र पर्यो, नेतृत्व लिन कोही पनि आएन। भर्खर महानगरको इलेक्सन आएको थियो, भोट 1000 भन्दा कमै आएको थियो होला, तर सबैजनाले समीक्षा चाहिँ भन्दै हुनुहुन्थ्यो कोर्टमा लागेको धुलो टकटक्याउन नपाइकन पार्टीमा गएको अवस्थामा नेतृत्वमा आउनुपर्ने स्थिति बन्यो। त्यतिखेर आफैलाई पनि डर लागेको थियो, तर होइन, दुईटा कुराको कमिटमेन्ट गरेर म नेतृत्वमा आउँछु र 6 महिनामा 2 कुरा पुरा गरेर छोड्छु भने आज माघ 27 र 28 गते 2 मध्येको अन्तिम त्यही 2 नम्बरको प्रतिबद्धता पुरा हुँदैछ। र त्यो मेरो एक्लो प्रयास थिएन, हामी सबैजनाको सत् प्रयास थियो। यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। मैले नेतृत्वमा आउँदा 2 चिज भनेको थिएँ, एउटा भनेको मेरो यो 6 महिनाको सर्ट टर्म गोल हो, किनभने पार्टी नै सकाएर राप्रपाकरण गर्न खोजिएको थियो, तर पार्टीको अस्तित्व छ भनेर निर्वाचन आयोगमा हामी दर्ता भएर हामी चुनावमा जान्छौँ भनेका थियौँ। भलै 2,12,000 को मतलाई हामीले झारेर तल ल्यायौँ होला, तर यो विवेकशील साझा तराजु चुनाव चिन्हमा चुनावमा खडा भयो, लडखडाउँदै खुट्टा टेक्दै के गर्दै थोरै उम्मेदवार उठाएर भए पनि पार्टीको पहिचान त्यहाँनेरि हामीले जोगायौँ। त्यस्तै गरेर नेतृत्वमै आएको दिनमा मैले भनेको थिएँ 6 महिना फागुन 2 गते भन्दा अगाडि महाधिवेशन हुन्छ, कसरी हुन्छ के हुन्छ थाहा थिएन, महाधिवेशन हुन्छ भनेको थियो। नेतृत्वमा बस्नेलाई एउटा स्पष्ट अडान लियो भने त्यो हुँदो रहेछ, आज यहाँहरूले देख्नुभयो र यहाँहरू सबैजनाले सफल पारिदिनुभयो। विभिन्न कारणले किन सारेका थियौँ थाहा छैन, तर 6 महिनामा धेरैले यो महाधिवेशन सार्नुपर्छ भन्यो, गर्न सकिँदैन भन्यो, हामी एक्सपोज हुन्छौँ भन्यो। हामी एक्सपोज हिजै भइसकेका छौँ, अब हामी एक्सपोज होइन, हामी भइसकेको एक्सपोजलाई ल अब सक्यो, अब हामी नयाँ तरिकाले उठ्यौँ भन्ने सन्देश लिएर आएको छ यो महाधिवेशन, त्यही ऊर्जा लिएर आएको छ महाधिवेशन। मैले 6 महिनामा गरेको कमिटमेन्ट बोली र व्यवहारमा देखाएँ, र म एक्लै थिइनँ त्यहाँ, मेरा कयौँ सहयोद्धा साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। यो कठिन घडीमा हामी हातेमालो गरेर बस्यौँ, हातेमालो गरेर यो यहाँसम्म आइपुग्यौँ, यहाँहरू सबैलाई हृदयबाट नमन गर्न चाहन्छु। यो वैकल्पिक राजनीति बडो विचित्रको रहेछ, कसलाई लाग्छ यो वैकल्पिक राजनीति भनेको के हो के हो, कसलाई लाग्छ यो विचार हो, कसलाई लाग्छ यो सिद्धान्त हो, कसलाई लाग्छ यो नीति हो, कसलाई लाग्छ यो अभियान हो, कसलाई लाग्छ यो के हो? तर यो आफैमा एउटा आन्दोलन हो, यो आफैमा एउटा दर्शन हो, विवेकशील साझा आफैमा एउटा दर्शन हो। र म आज खुसी किन भइरहेछु भन्दाखेरि विवेकशील साझाका नेताहरू हरेक दलमा हुनुहुन्छ, चाहे कङ्ग्रेसमा होस्, चाहे कम्युनिस्टमा होस्, चाहे राप्रपामा होस्, चाहे रासोपामा होस्, सबैतिर विवेकशील साझाका नेताहरू हुनुहुन्छ। विवेकशील साझा हार्वर्ड र एमआइटी जस्तो विद्यार्थी उत्पादन गर्ने जस्तै नेता उत्पादन गर्ने फ्याक्ट्री रहेछ। अब विवेकशील साझाका नेताले यो दर्शन सबै पार्टीहरूमा लगेर काम गर्नुहुन्छ, देखाउनुहुन्छ, बुझाउनुहुन्छ, र विवेकशील अभियान के हो, विवेकशील साझा के हो उहाँहरूले प्रश्न पार्नुहुन्छ। यो हामीले 5-10 वर्षको अन्तरालमा गरेको हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो, चाहे त्यो उपलब्धि हामी संसदमा बस्न सकेनौँ होला, तर त्यो उपलब्धि अझै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर एरिकाजीले म्यासेज पठाउनु भएको थियो वैकल्पिक राजनीति के हो भनेर, र उज्जवल थापाले कसरी यसलाई सोच्नुहुन्थ्यो, नेता भनेको त विष पिएर अमृत निकाल्नुपर्छ भन्ने।
जसरी उज्जवल थापाले सधैँ भन्नुहुन्थ्यो हामीले पनि काहीँ कतै गल्ती गरेका छौँ कि कहिलेकाहीँ बिस भमन पो गरेका छौँ कि आफैले आफैलाई सो मूल्याङ्कन गरौँ र अबदेखि हामी बिस भमन गर्ने होइन अमृत निकालौँ यो र यो महाधिवेशनको फोरम त्यही अमृत निकाल्ने प्रयास हो कयौँले हाम्रा पूर्व अध्यक्षलाई गाली गरौँ यो गरौँ भने अह केही गर्नु पर्दैन यो महाधिवेशन नै उहाँको लागि सबैभन्दा ठुलो झापड हो र अब यो महाधिवेशनबाट उठेर जब विवेकशील साझाले फेरि वैकल्पिक राजनीति स्थापित गर्छ त्यो सबैभन्दा ठुलो झापड हो गाली गर्नै पर्दैन हारिसकेको मान्छेलाई फेरि हामीले किन हराउन जरुरी छ हामी त्यही प्रयास गरौँ र यो पार्टी हामी उठायौँ भने सबैभन्दा ठुलो लेसन नै उहाँलाई हुन्छ उहाँले यो पार्टी म बनाउन सक्दिनँ भनेर जान्नुभयो हामी काम गरेर देखाइदिउँ यो पार्टी बनाएर देखाइदिउँ र भोलि उहाँलाई ल हामीले त पार्टी बनायौँ बरु तपाईँ आउनुहुन्छ भने फेरि आउनुहोस् भनेर भनौँ न त्यो क्षमता विवेकशील साझाले राख्छ हलमा भएका विवेकशील साझाका सक्षम सबै नेतृत्वले त्यो क्षमता राख्छ र हामीले आफूमा भएको क्षमतालाई अहिलेसम्म बाहिर ल्याउन सकेका छैन अब बाहिर लिएर आउनुपर्छ केही साथी लिएर बाहिरतिर फेरि पनि एउटा यो भ्रम छ विवेकशील साझा फेरि उठ्न खोज्दै गर्दा कयौँ सपनाको हत्या हुने हो कि कसैले फेरि यसलाई छोडेर तहस नहस पारेर जाने हो कि अर्को प्रेमलाई फेरि हामी जन्माउने हो कि भन्ने छ यदि फेरि सपना देख्नु गल्ती हो भने विवेकशील साझाले फेरि सपना देख्दैछ किनभने हाम्रो सपना अरूले पुरा गर्दैन त्यही भएर हामी आफ्नो सपना आफै बनाउँछौँ आफ्नो बारी आफै खन्छौँ भने जस्तो आफ्नो पार्टी आफै बनाउँछौँ अब यहाँ कोही सेलिब्रिटी आएर यो पार्टी बनाउनु पर्दैन विवेकशील साझामा युवा जमात महिला जमात हाम्रो प्रोफेसनल व्यक्तित्वहरू अग्रज अगुवाहरू हामीभन्दा अग्रज साथीहरू सबैजना हुनुहुन्छ यहाँहरू सबैलाई ढोका खुल्ला छ आउनुहोस् अब छलफल गरौँ अबको छलफल को अध्यक्ष बन्ने होइन 5 वर्षमा विवेकशील साझालाई हामी कहाँ लिएर जान्छौँ र प्रष्ट नीतिका साथ कहाँ पुर्याउँछौँ र 84 को चुनावमा विवेकशील साझाको कति सिट सदनमा आउँछ भन्ने छलफल गरौँ अनि मात्र विवेकशील साझा बन्छ को अध्यक्ष र को महासचिव बन्ने छलफल र विवेकशील साझा कहीँ पुग्दैन र साथीहरू हामी बन्द सत्रमा पस्दै गर्दा पनि त्यो कुरा हामीले मनमा राखौँ यदि त्यो कुरा हामीले मनमा राखेनौँ भने फेरि पनि 5 वर्षमा हामीले त्यो दिएका कमिटमेन्ट पुरा गर्न सकेनौँ बोली र व्यवहारमा एउटै भएन भने विवेकशील साझा फेरि उठ्नै नसक्ने गरी सेलाउँछ त्यस्तै आज सबैजना आउनुभएको अतिथिहरूले हामीप्रतिको जुन माया सद्भाव देखाउनु भयो नि त्यो माया सद्भावलाई हामीले 74 सालमा पाएको मतलाई हामीले सङ्गाल्न नसकेकै हो हामी मातिएकै हो एकैचोटि हामी काहीँ पोलिटिक्समा नआएको व्यक्तिहरू सबैजना आयौँ र एकैचोटि मतमा यति क्रान्ति भयो कि हामीले त्यो सम्हाल्न नसकेकै हो हामी मातिएकै हो त्यस पछाडि पार्टीमा उतार चढाव आउँदै गर्दा हामीले हाम्रो धरातल देखिसकेका छौँ हामीले हाम्रो औकात देखेको छौँ तर त्यो औकात सम्झेर अब हामी के भन्दैछौँ भन्दाखेरि फुटमा होइन जुटमा नै शक्ति छ हामी चारतिर फर्केर होइन एकतिर फर्केर हिँड्यौँ भने मात्र हामी शक्तिशाली हुन सक्छौँ मात्र हामी वैकल्पिक राजनीति गर्न सक्छौँ भन्ने छ त्यही भएर हामी सबै साथीहरू विगतमा के भयो बिर्सेर एउटा एक ढिक्का भएर पुराना सिकाइ भोगाईहरूलाई अगाडि बढाएर अब नयाँ इतिहासलाई गाली गर्ने होइन इतिहासलाई सम्मान गर्दै भविष्यको कल्पना गरेर यसलाई हामीले कतातिर जान सकिन्छ त्यो अबको राजनीति हुन्छ र विवेकशील साझाले अब गर्ने राजनीति गाली गलौजको राजनीति होइन समस्या मात्र देखाउने राजनीति होइन विवेकशील साझाले गर्ने राजनीति भनेको अब सल्युसन बेस्ड पोलिटिक्स प्रब्लम हामी सबैलाई थाहा छ समस्या हामी सबैलाई थाहा छ अब हामीले हाउको आन्सर खोज्न पर्यो कसरी यो समस्या समाधान हुन्छ त्यसका लागि हाम्रा अग्रजहरूले जुन माया देखाउनु भएको छ तपाईँहरू आउनुहोस् तपाईँहरूलाई हामी सिकाउँछौँ तपाईँहरूलाई भन्छौँ उहाँहरूको अनुभव एउटा ओपन युनिभर्सिटी हो 5 वर्षमा हामीले के अनुभव गऱ्यौँ होला उहाँहरूले राजनीतिमा कयौँ अनुभव गर्नुभएको छ कयौँ सत्प्रयास गर्नुभएको छ त्यो प्रयासहरूबाट सिकौँ उहाँहरूले सिकेका कुराहरू बुझौँ हामीले सिकेका कुराहरूलाई एक ठाउँमा राखौँ र त्यस पछाडिको सत्प्रयास चाहिँ देशलाई पार्टीलाई बिचमा राखेर गरौँ अनि मात्र अगाडि बसिन्छ अनि मात्र अगाडि सर्न सकिन्छ हामीले फेरि पनि व्यक्तिलाई बिचमा राख्यो भने यो पार्टी अगाडि बढ्न सक्दैन हामीले बुझ्नुपर्छ
त्यस्तै गरेर विवेकशील साझामा हामी सबैजनाले एउटा बुझ्नै पर्ने हामीले सुरुवाती दिनबाटै भनेछ अझ विवेकशील अभियानमा लाग्नु भएको साथीहरूले त अझ धेरै बुझ्नु भएको छ परिवर्तन मबाट त्यसको सुरुवात आजबाट गरौँ परिवर्तन मबाट यो भएन त्यो भएन अर्कोमा दोष देखाउनु भन्दा ममा भएका गल्ती कमी कमजोरी लाएर परिवर्तन मबाट गर्छु भनेर आज त्यो संकल्प लिउँ र हामी आफै परिवर्तन भएर देखाउँ अब हामीले गर्ने राजनीति कस्तो हुन्छ अब हामीले गर्ने अभ्यास कस्तो हुन्छ अब हामीले गर्ने बोली र व्यवहार कस्तो हुन्छ त्यसमा स्पष्टता ल्याउँ आजको आवश्यकता त्यही हो त्यस्तै गरेर अब हामीले शिक्षा र स्वास्थ्य मात्र भनेर पुगेन हामीले अब आत्मनिर्भर र दिगो अर्थतन्त्रका खम्बाहरू पनि पहिलाउन जरुरी छ ती खम्बाहरू के हुन् प्रविधि जलविद्युत कृषि र पर्यटन द्याट भनेर विवेकशील साझाले चुनावी प्रतिबद्धतामै लेखिसकेको थियो ती खम्बाहरूलाई अब कसरी हामीले यहाँ राजनीतिसँग जोड्न सक्छौँ कसरी काठमाडौँबाट 77 जिल्लामा पुर्याउन सक्छौँ हाम्रो आवश्यकता त्यहाँनेरि छ अब विदेश जाने कैयौँ युवाहरू विदेश जानुहुन्छ रेमिटेन्सले देश धानेको छ भन्ने होइन अब स्वरोजगार उत्पादन गर्न के गर्नुपर्छ उद्यमशील समाज बनाउन के गर्नुपर्छ उत्पादन बढाउन के गर्नुपर्छ अब हाम्रो ध्यान भनेको त्यता हुनु पर्यो र विवेकशील साझाले अब सिकाउनु पर्यो सरकारमा भएका सबैजना पार्टी र सबै नेतृत्वहरूलाई के सिकाउनु पर्यो भने अब राजनीति यो चरणबाट यहाँ पुगिसक्यो मेबी तपाईँहरूले हिजो गर्नुभएको राजनीतिले आज हामी यो मञ्चमा आएर बोल्न सक्छौँ नयाँ पार्टी खोल्न सक्छौँ अब हामीले गर्ने राजनीतिले प्रविधिलाई छुनु पर्यो कृषिलाई वैज्ञानिकीकरण गर्न पर्यो टुरिज्मलाई छुन पर्यो सबै चिजलाई छुन पर्यो र यसको राजनीतिको सुरुवात अब विवेकशील साझाले गर्छ र यहाँहरूबाट हामी सहकार्यको अपेक्षा राख्छौँ यहाँहरूले हामीलाई सिकाइदिनुहोस् यसरी गर भन्नुहोस् हाम्रो जोसमा यहाँहरूले हामीलाई अझ हौसला प्रदान गरिदिनुहोस् र यहाँहरूले हामीलाई यसरी जाँदाखेरि यो बाटो ठिक हुन्छ भनेर यहाँहरूले सिकाइदिनुहोस् भन्ने म आग्रह गर्न पनि चाहन्छु कतिलाई लाग्ला हामीले फेल भयो यो भयो भने फेल हुनु नराम्रो कुरा होइन नि फेल हुनु भनेको राम्रै कुरा हो यो फेलियरले हामीलाई के सिकायो भन्दाखेरि भोलि सक्सेस हुँदाखेरि के गर्नु हुँदैन रहेछ भन्ने मजाले सिकाएको छ 2074 सक्सेस भएको थियौँ हाम्रै कारणले फेल भयौँ अब हामी फेरि यहाँबाट उठ्न खोज्दा अब हामी 84 के गर्नु हुँदैन भन्ने हामीलाई स्पष्ट रूपमा थाहा छ र यो फेलियरको पाठबाट हामी सिकौँ अब सक्सेस कसरी हुने भन्ने कुरा चाहिँ हामीले सिक्नै पर्छ आज बिहान मैले एकछिन अस्ति एरिकाजीलाई इन्भिटेसन दिन जाँदा उज्जवलजीको किताब पनि लिएको थिएँ आज बिहान एकैछिन अब यत्रो प्रोग्राम भइरहेछ उज्जवलजीलाई सम्झेर एउटा च्याप्टर पल्टाएँ उहाँले त्यो च्याप्टरमा लेख्नु भएको रहेछ अब हाम्रो कुरा चाहिँ त्यतातिर जानु पर्यो कि बुद्ध वाज बोर्न इन नेपाल सो वाट लेख्नु भएको रहेछ क्या उहाँले फेरि बुद्धलाई अब नेपालमै जन्मिन मन छ कि छैन भन्ने चाहिँ हाम्रो अब बहसको विषय हुनु पर्यो बुद्ध नेपालमा जन्मिनु भएको थियो तर नेपाललाई हामीले उहाँले दिएका दर्शनहरू के गर्यौँ त बुझ्यौँ कि बुझेनौँ र फेरि बुद्धलाई कसैले सोधिदिँदाखेरि बुद्ध फेरि नेपालमा जन्मिन सक्नुहुन्छ कि चाहनुहुन्छ कि चाहनुहुन्न आजको प्रश्न हो र माथिबाट उज्जवल थापा र रमेश मर्जनले हेर्दै गर्दा हामीले गरेका व्यवहारले फेरि विवेकशील साझामा उज्जवल थापा र रमेश मर्जन आउन चाहन्छन् कि चाहँदैनन् हो त्यो राजनीति गर्नु पर्यो यदि उनीहरूले नचाहने राजनीति गर्यौँ भने हामी असफल भयौँ भनेर स्वीकार गर्न सक्नु पर्यो र हाम्रो राजनीति फेरि उज्जवल थापा आयो भने उनलाई यो पार्टीमा आउन मनपर्छ कि मन पर्दैन भन्ने प्रश्न हो त्यो प्रश्न हो भने हामीले काम पनि त त्यही अनुसारले गर्नु पर्यो आजको आवश्यकता त्यो हो र धेरै नै कुराहरू अगाडि आइसकेको छ र हामी बन्द सत्रमा पनि जानुपर्नेछ र सँगसँगै धेरै साथीहरूलाई भोक पनि लागिसकेको छ यो लामो सेसन चलिसकेको छ हामीले एउटा मात्र बुझ्नुपर्ने मूल मन्त्र मैले यो 5-6 वर्षको विवेकशील साझाको यात्रामा देखेको हामी इन्डिभिजुअल्ली एकदमै खतरा हुन सक्छौँ हामी व्यक्ति हरेक व्यक्तिलाई हेर्ने हो भने प्रकाश चन्द्र परियार रन्जु दर्शना मिलन पाण्डे रमेश पौडेल केशव दाहाल सरोज गौतम हरिश भट्ट सुरज प्रधान आशुतोष प्रधान यति धेरै छौँ कि यही सेन्ट्रल कमिटीभित्र यही आयोजक समितिभित्र 6-7 त पिएचडी स्कलर्स मात्र छौँ तर हामी इन्डिभिजुअली खतरा होला तर हामीले कलेक्टिभली चाहिँ फेलियरै भएको हो त्यही भएर अब हाम्रो प्रयास भनेको एकल नेतृत्व होइन सामूहिक नेतृत्वको प्रयास हो त्यहाँ
रन्जुको अनुहार पनि हुन्छ, समीक्षाको अनुहार पनि हुन्छ, प्रकाशको अनुहार पनि हुन्छ, मिलनको अनुहार पनि हुन्छ, रमेशको अनुहार हुन्छ, सूरजको अनुहार हुन्छ, केशवको अनुहार हुन्छ, सबैको अनुहार हुन्छ। त्यसले एउटा आशा जगाउँछ, त्यसले एउटा भरोसा जगाउँछ, यो महाधिवेशनले त्यो स्थापित गरेर जाओस् भन्ने म चाहन्छु। र त्यो वैकल्पिक राजनीतिको मूल धारको सुरुवात हुन्छ र त्यो माघ 27 र 28 गते भोलिसम्ममा हामीले त्यसको निर्कुल गरेर जानुपर्छ र त्यही नै गर्छौँ भन्ने मलाई विश्वास छ। यो विश्वासलाई यहाँहरू कसैले पनि डगमगाउन दिनुहुन्न। फेरि विवेकशील साझा उठेर अब यो नयाँ रूपमा आयो र अब अघि चन्द्रजीले भन्नुभयो जस्तै एकचोटि हामी विवेकशील साझासित डराइसकेका थियौँ, के हो सबै युवाको लहरै त्यतातिर छ। हेर्नुहोस् त, हामीले गरेको क्रियाकलापले आज फेरि विवेकशील साझा आफैसित डराइराखेको छ। तर तपाईँहरूलाई फेरि म यही मञ्चबाट भन्छु, यहाँहरूले आएर हामीलाई हौसला बढाइदिनु भयो, शुभकामना दिनुभयो, अब डराउनुहोस्, विवेकशील साझा उठ्दैछ। त्यसैले यहाँहरू सबैजनाले भन्नुभएका कुराहरूलाई मनमा राखेर विवेकशील साझा फेरि उठ्नेछ, उठ्छ। र यो दह्रो प्रतिपक्ष, अहिले प्रतिपक्ष नभएको बेलामा विवेकशील साझा दह्रो सडकको प्रतिपक्ष हो। हामी सडकबाटै नोट चल्ने, भोट नचल्ने अभियान गर्न सक्यौँ भने पछाडि हामी अरू के गर्न सक्छौँ यहाँहरूले हेर्नुहोला। त्यही भएर यहाँहरूलाई मैले च्यालेन्जै त गरेको होइन, तर यहाँहरूले डराइसके भनेपछि फेरि पनि एकचोटि अन्त्यमा के भन्न चाहन्छु भने डराउनुहोस्, यहाँहरू डराउनुपर्छ। र यहाँहरूका पार्टीमा भएका युवा नेताहरूले पनि डराउनुपर्छ अब, किनभने विवेकशील साझा उठ्दैछ। यदि युवा भनेर, जोस जागर भनेर हामी फेरि हाम्रा नेताहरूको आलोचना नगर्ने हो, हाम्रो नेताहरूको पोजिटिभ क्रिटिसिजम नगर्ने हो भने हामी फेरि पनि अर्कै किसिमको राजनीति गर्छौँ, त्यो सुसंस्कृत अभ्यास हुँदैन। र क्रिटिसिजम गरौँ। अघि उहाँले कति राम्रो एक्जाम्पल प्रस्तुत गर्नुभयो, घनश्यामजीलाई उहाँले मजाले जवाफ पनि दिनुभयो, तर मित्रताको हकमा दिनुभयो, हाँसी हाँसी दिनुभयो। हामीले यो सिक्नुपर्छ, पुराना पुरै खराब भयो भन्ने होइन, पुरानाबाट सिक्ने पाठ चाहिँ यही हो। उहाँहरूको त्यो हार्दिकता, उहाँहरूको त्यो एकअर्काप्रतिको माया, यो हामीले सिक्नै पर्छ। र विवेकशील साझा सुरुवाती बिन्दुमा आउँदाखेरि पोलिटिक्स इज अ डर्टी गेम, यहाँ जाने कि नजाने, जाने कि नजाने भन्ने थियो। विवेकशील साझा फोरमा आइसक्यो, फोरमा आयो मात्र होइन, यो 10 वर्षमा आफूमा फोर पनि लगायो, टुट फुट वैचारिक विमति के हो, एक अर्कालाई लान्छाना सबै लाउन भ्याइसक्यो। तर फेरि हामीले सम्हालिएर के भन्यौँ भने, ओहो हामीले त गल्ती गरेछौँ, एकअर्कालाई नै हिलो छ्यापेछौँ। हामीले हिलो छ्याप्नु त बाहिर छ, हामीले त त्यो हिलो सफा गर्नु छ। त्यही भएर विवेकशील साझा फेरि हिलो सफा गर्न हिलोमै टेक्दैछ। अब यो पक्कै उठ्छ। महाधिवेशनबाट धेरै नै आशा जागेको छ, सबै साथीहरूले एउटा विश्वास भरोसा जुन देखाउनु भएको छ त्यसले गर्दा पनि हामी सबै एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ। र यहाँहरूको सद्भाव, यहाँहरूको माया विवेकशील साझालाई यस्तै रहिरह्यो भने हाम्रो ऊर्जा मर्ने छैन। र डाक्टर भट्टराईले जाने बेलामा के भन्नुभयो भन्दाखेरि, तपाईँहरू नआत्तिनुहोस् है, नआत्तिनुहोस्, राजनीतिमा धैर्यता चाहिन्छ। आत्तिएको भए हामी दल परिवर्तन गरिसक्थ्यौँ, आत्तिएको छैनौँ। त्यही भएर विवेकशील साझालाई फेरि उठाउने प्रयास गर्दैछौँ। त्यही भएर यहाँहरूले सक्दो सहयोग गरिदिनु होला र वैकल्पिक राजनीति स्थापना गर्नमा मद्दत गरिदिनु होला। सुशासन पार्टीका अध्यक्ष रमेश खरेल यहीँ हुनुहुन्छ, म उहाँलाई यही फोरमबाट भन्न चाहन्छु, एजेन्डा मिल्छ, सिद्धान्त मिल्छ, केले रोकेको छ? आउनुहोस् हामी सहकार्य गरौँ, पाँचजना भिड्ने होइन, अब एउटा दह्रो शक्ति बनाऊ जसले वैकल्पिक राजनीतिको मूलधार चाहिँ नेतृत्व गरोस्। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई पनि बोलाएका थियौँ, उहाँ आज आउनु भएन। उहाँसित हिजो हाम्रो भेट हुँदाखेरि भनेको थियौँ, एउटा सर्टेन बिन्दुमा हामी एक ठाउँमा आउनै पर्छ, तर त्यो एक ठाउँमा आउनुभन्दा पहिला हामी आफ्नो ठाउँमा उभिन सिकौँ। एकअर्कालाई टेको लायो भने ध्वस्तै हुने रहेछ, कसको भरमा को टेको लाग्यो भनेर ध्वस्त हुने रहेछ। त्यही भएर तपाईँहरू पनि आफ्नो ठाउँमा सही गर्दै जानुहोस्, तपाईँहरूले गलत गर्नुभयो भने तपाईँहरूको पनि प्रतिपक्ष चाहिँ हामी नै हो, फेरि यहाँ छौँ हामी उभिएर बसेका। त्यही भएर तपाईँहरू पनि अगाडि बढ्दै जानुहोस्, हामी पनि अगाडि बढ्दै जान्छौँ। र हामी सबैजनाले 84 इलेक्सनमा विवेकशील साझा मात्र होइन, वैकल्पिक शक्तिको रूपमा उदाएर यो देशलाई
नयाँ राजनीतिको भाष्य निर्माण गर्नेतिर जान्छौँ. दस वर्ष बिस वर्ष साँच्चीकै धेरै समय हो. हाम्रै पनि कति साथीको दस वर्ष बितेछ, कति साथीको कति वर्ष बितिसक्यो. अब यो भनेको हामीले कमिटमेन्टका साथ काम गर्ने हो. त्यही कमिटमेन्टका साथ, त्यही ऊर्जाका साथ काम गर्ने प्रतिबद्धताका साथ आज हामी यहाँबाट छुट्टिनुपर्ने हुन्छ. र यहाँहरू सबैजनाले, विशेष अतिथिहरूले यहाँ आएर आफ्नो आतिथ्यता ग्रहण गरेर विवेकशील साझालाई माया गरिदिनु भयो, हामीलाई हौसला प्रदान गरिदिनु भयो, त्यो सबैको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु.